वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री परमात्मने नमः। 6औं अध्याय। भगवान भन्नुहुन्छ, मैले अहिलेसम्म कर्मयोगका सम्बन्धमा धेरै नै कुरा बताएँ। अब म कर्मयोगको सार चाहिँ कुरा भन्दछु। जुन मनुष्यले कर्मफलको अर्थात् उत्पत्ति विनाशशील पदार्थको आश्रय नलिएर कर्तव्य कर्म गर्दछ त्यही नै योगी हो। केवल अग्नि र क्रियाको त्याग गर्ने मात्रले सन्यासी र योगी हुन सक्दैन। सन्यासी तथा योगीमा महिमा कुन कुराको हो? संकल्पहरूको त्यागको। किनभने संकल्पहरूको त्याग नगरिकन अर्थात् आफ्नो मनको कुरा नछाडिकन कुनै पनि मानिस योगी हुन सक्दैन। यसैले हे अर्जुन, मानिसहरूले जसलाई सन्यासी भन्दछन् त्यसैलाई तिमीले योगी जान। योगी हुनुमा मुख्य हेतु चाहिँ के हो? जुन योगमा आरूढ हुन चाहन्छ त्यस मननशील योगीका लागि निष्काम भावले कर्तव्य कर्म गर्नु योगारूढ हुनमा कारण हो तथा त्यसै योगारूढ मनुष्यको शान्ति नै परमात्मा तत्त्वको प्रतिमा कारण छ। अर्थात् संसारको त्यागबाट प्राप्त हुने शान्तिको उपयोग नगर्ने कारण नै परमात्मा तत्त्वको प्राप्तिका कारण हुन्। त्यस योगारूढ मनुष्यका लक्षण के हुन्? जसको न त इन्द्रियहरूको भोगमा आसक्ति छ तथा न कर्ममा नै आसक्ति छ तथा न आफ्नो कुनै सङ्कल्प नै छ, त्यो मनुष्य योगारूढ हो। योगारूढ हुनलाई मनुष्यले के गर्नु पर्दछ? स्वयं आफूले आफ्नो उद्धार गर्नुपर्दछ, आफ्नो पतन गर्नुहुन्न। किनभने यो आफै आफ्नो मित्र हो तथा स्वयंको शत्रु पनि हो। स्वयं आफ्नो मित्र र स्वयं आफ्नो शत्रु यो कसरी भगवान्? जसले आफैमाथि विजय प्राप्त गर्न सक्यो अर्थात् जसले असतका साथ सम्बन्ध नै मान्दैन त्यो चाहिँ आफै आफ्नो मित्र हो तथा जसले आफूमाथि विजय गर्न सकेन अर्थात् जसले असतको साथ आफ्नो सम्बन्ध मान्दछ त्यो चाहिँ आफ्नै शत्रु हो। आफै आफ्नो मित्र हुनाले के होला? जसले आफै आफूलाई जितिसकेको छ त्यो चाहिँ प्रारब्धका अनुसार आउने अनुकूलता प्रतिकूलतामा वर्तमानमा गरिने जति कर्महरूको सफलता विफलतामा तथा अरूद्वारा गरिएको मान अपमानमा निर्विकार रहन्छ तथा त्यसलाई परमात्माको प्राप्ति हुन जान्छ। परमात्मालाई प्राप्त भइसकेको मनुष्यका लक्षण के हुन् भगवान्? त्यसको अन्तःकरण सधैँ ज्ञान विज्ञानले तृप्त रहन्छ। त्यसको सम्पूर्ण इन्द्रियहरूमाथि अधिकार रहन्छ। त्यो सबै परिस्थितिहरूमा निर्विकार रहन्छ। माटोको ढेला ढुङ्गा तथा सुनमा त्यसको सम्बुद्धि रहन्छ। केवल पदार्थहरूमा मात्र होइन, शत्रु मित्र उदासीन मध्यस्थ बन्धु साधु तथा पापी व्यक्तिहरूमा पनि तिनको सम्बुद्धि नै रहन्छ। यस्तो सम्बुद्धि भएको मनुष्य सर्वश्रेष्ठ हो। त्यो सम्बुद्धि केवल कर्मयोगद्वारा नै हुन्छ कि कुनै अन्य साधनद्वारा पनि हुन्छ? त्यो सम्बुद्धि ध्यान योगबाट हुन्छ। यसैले म त्यस ध्यान योगको विधि भन्दछु। ध्यान योगीले भोग बुद्धिबाट सङ्ग्रहको त्याग गरेर कामना रहित भएर अन्तःकरण तथा शरीरलाई वशमा राखेर तथा एकान्तमा एक्लै रहेर आफ्नो मनलाई निरन्तर परमात्मामा लगाओस्। मनलाई परमात्मामा लगाउनका निम्ति अर्थात् ध्यान गर्नलाई उपयोगी कुरा के हुन्? शुद्ध पवित्र स्थानमा ध्यान योगीले क्रमशः कुसा मृगछाला तथा पवित्र वस्त्र बिछाओस्। त्यो आसन न अत्यन्त उच्चा होस् न अत्यन्त निचा नै होस् तथा स्थिर होस् अर्थात् त्यो हल्लिने चल्लिने नहोस्। यस्तो आसन ओछ्याएर त्यसमाथि के गरोस्? यस्तो आसनमाथि बसेर चिन्ता तथा इन्द्रियहरूको क्रियालाई वशमा राख्दै मनलाई एकाग्र गरेर अन्तःकरणको शुद्धिका लागि ध्यान योगको अभ्यास गरोस्। त्यस आसनमाथि कुन किसिमले बस्नु पर्दछ प्रभु? शरीर गर्दन तथा मस्तकलाई एकदमै सिधा अचल गरेर तथा यताउता कतै नहेरी केवल आफ्नो नासिकाको उग्र भागमा देख्दै स्थिर भएर बसोस्। यस्तो आसनमाथि कुन भावले बस्नु पर्दछ? जसको अन्तःकरण राग द्वेष आदि द्वन्द्वहरूबाट रहित छ, जो भय रहित छ तथा जसले ब्रह्मचार्य व्रतको पालन गर्दछ, यस्तो सावधान योगीले मनलाई संसारबाट हटाएर ममा लगाएर ममा नै परायण भएर बसोस्। यसको फल के होला?
यस प्रकारले आफ्नो मनलाई निरन्तर ममा लगाउँदै गर्ने तथा वशमा गरिएको मनवाला त्यस योगीलाई ममा रहने भएको निर्वाण पदमा शान्तिको प्राप्ति हुन जान्छ। यस किसिमबाट ध्यान गर्ने त कयौं हुन्छन्, तर ती सबैको ध्यान योग सिद्ध चाहिँ किन हुँदैन भगवान्? हे अर्जुन, धेरै भोजन गर्नेको तथा ठ्याम्मै नखानेको, बढ्ता सुन्नेको तथा एकदमै कम्ती सुन्नेवालालाई यो सिद्ध हुँदैन। अनि त यो योग कसको चाहिँ सिद्ध हुन्छ? जसको आहार तथा विहार यथोचित छ, जसको कर्महरूमा पनि यथोचित चेष्टा छ तथा जसको सुन्नु जाग्नु पनि यथोचित छ, त्यसैको यो दुःख नाश गर्ने योग सिद्ध हुन्छ। दुःखहरूलाई नाश गर्ने यो योग कहिले सिद्ध हुन्छ? जुन कालमा राम्ररी वशमा गरिएको चित्त आफ्नै स्वरूपमा स्थित हुन जान्छ तथा स्वयं सम्पूर्ण पदार्थदेखि विमुख भइहाल्छ, अर्थात् आफ्नो निमित्तमा कुनै पनि पदार्थको किञ्चिन मात्र आवश्यकता पनि गर्दैन, त्यस बखत त्यसलाई योगी भनिन्छ, अर्थात् त्यसको योग सिद्ध हुन जान्छ। योगीको चित्तको अवस्था त्यस बेला के हुन्छ? जसरी स्पन्दन रहित वायुको स्थानमा राखिएको दीपकको बत्ती अलिकति पनि हलिँदैन, यस्तै नै अवस्था ध्यान योगको अभ्यास गर्ने योगीको स्थिर चित्तको पनि हुन जान्छ। चित्तको यस्तो स्थिति भएपछि अनि के हुन्छ? योगको अभ्यासद्वारा निरुद्ध भएको चित्त जब समाधिको सुखदेखि पनि अपराम हुन जान्छ अनि योगीले आफूमा आफैलाई देख्दै आफूमा नै सन्तुष्ट हुन जान्छ। आफूमा नै सन्तुष्ट भएपछि के हुन्छ? योगीलाई सीमा रहित इन्द्रियहरूबाट अतीत तथा बुद्धिद्वारा ग्रहण गर्न योग्य सुखको अनुभव हुन्छ। यस्तो वास्तविक सुखमा स्थित भएपछि त्यो ध्यान योगी फेरि कहिले पनि आफ्नो स्वरूपबाट विचलित हुँदैन। त्यो के कारणले विचलित हुँदैन? त्यसले जुन लाभलाई प्राप्त गर्दछ त्यसभन्दा बढी अन्य कुनै पनि लाभ त्यसको मान्यतामा आउँदैन तथा त्यसैमा स्थित भएपछि त्यसलाई ठुलो दुःखबाट पनि विचलित गर्न सकिँदैन, किनभने त्यो जुन स्थितिमा स्थित छ त्यसमा सुखको कमी चाहिँ त कहिले रहँदैन तथा दुःखमा भने त्यहाँ पुग्नै पाउँदैन। यस्तो विलक्षण सुखलाई प्राप्त गर्नका लागि के गर्नु पर्दछ? जसमा दुःखहरूको संयोगकै वियोग छ, अर्थात् जसमा संसारका साथ सर्वथा सम्बन्ध विच्छेद छ, त्यसैलाई योग नामले जान्नु पर्दछ। यस्तो योगलाई नआत्तिएको चित्तद्वारा निश्चयपूर्वक प्राप्त गर्नु पर्दछ। आफ्नो स्वरूपको ध्यानबाट जुन योगको प्राप्ति हुन्छ त्यसको प्राप्तिको अन्य पनि कुनै उपाय छ कि? निश्चय छ, त्यो चाहिँ निर्गुण निराकारको ध्यान हो। सङ्कल्पबाट उत्पन्न हुने भएका सम्पूर्ण कामनाहरूको सर्वथा त्याग गरेर तथा मनबाट इन्द्रिय समूहलाई सबै तर्फबाट हटाएर धैर्ययुक्त बुद्धिद्वारा बिस्तारै संसारबाट उपराम होस् तथा सबै ठाउँमा परिपूर्ण परमात्मामा मन बुद्धिलाई स्थिर गराएर अनि कुनै कुराको पनि चिन्तन नगरोस्। यदि चिन्तन भइहालेछ भने अभ्यास गराओस्, अर्थात् यो अस्थिर तथा चञ्चल मन जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ हटाएर त्यसलाई एउटै परमात्मा नै लगाओस्। यस्तो गर्नाले के हुन जाला? रजोगुणी वृत्तिहरूदेखि रहित शान्त मनवाला पाप रहित तथा ब्रह्म स्वरूप योगीलाई उत्तम सुखको प्राप्ति हुनेछ। अनि त्यसपछि के होला? आफूले आफैलाई सधैँ परमात्मामा लगाइराख्ने त्यस पापरहित योगीलाई सुखपूर्वक नै ब्रह्मस्वरूप अत्यन्त सुखको प्राप्ति हुन जानेछ। यहाँसम्म हजुरले सगुण साकारको आफ्नो स्वरूपको तथा निगुण निराकारको ध्यान गर्नेहरूको त वर्णन गर्नुभयो, तर तिनीहरूले संसारलाई कुन दृष्टिबाट देख्दछन् यसको वर्णन गर्नु भएन। त्यसो हुँदा भगवान् यो बताउनुहोस् कि आफ्नो स्वरूपको ध्यान गर्ने भएको त्यसले संसारलाई कुन दृष्टिले देख्दछ? ध्यान योगले युक्त अन्तःकरणवाला त्यस योगीले आफ्नै स्वरूपले सारा प्राणीहरूमा देख्दछ तथा सम्पूर्ण प्राणीहरूलाई आफै देख्दछ। यसैले त्यो समदर्शी हुन्। जसले हजुरको सगुण साकार स्वरूपको ध्यान गर्दछ त्यसले यस संसारलाई कुन दृष्टिले देख्दछ? त्यसले सबैमा मलाई नै देख्दछ तथा सबैलाई ममा नै देख्दछ। यसैले तिनका सामुन्ने म कहिले अदृश्य हुन्न र त्यो पनि मेरा सामुन्ने अदृश्य हुँदैन। हजुर तथा त्यो योगी दुवै परस्परमा अदृश्य किन हुनुहुन्न?
त्यो सम्पूर्ण प्राणीहरूमा स्थित मेरो साथमा एकै भएर मेरो भोजन गर्दछ। यसैले त्यो सबका साथ यथोचित वर्ताव गर्दा गर्दै पनि नित्य निरन्तर ममा नै स्थित रहन्छ। फेरि हामी दुवै एक दोस्राका लागि अदृश्य किन हुन सक्दछौँ? हुन सक्दैनौँ। जसले हजुरको निगुण निराकार स्वरूपको ध्यान गर्दछ त्यसले यस संसारलाई कुन दृष्टिले देख्दछ? जसरी अज्ञानी मनुष्यले आफ्ना शरीरको अङ्ग प्रत्यङ्ग तथा उनको सुख दुःखमा आफूलाई समान देख्दछ, त्यसरी नै त्यस योगीले आफ्नो शरीरको उपमा सरह सम्पूर्ण प्राणीहरूमा तथा उनको सुख दुःखमा स्वयंलाई समान देख्दछ। त्यसैले त्यो योगी सर्वश्रेष्ठ भनिएको हो। अर्जुनले भने, अहिलेसम्म हजुरले समताको प्राप्तिका लागि जुन ध्यान योगको वर्णन गर्नुभयो, हे मधुसूदन, मनको चञ्चलताका कारणले त्यस ध्यान योगमा स्थिर रहन सक्नु नै बडो कठिन देखिन्छ। किनभने हे कृष्ण, मन ज्यादै नै चञ्चल, प्रमथनशील, बलवान तथा जिद्दी पनि छ। त्यसको निग्रह गर्नु चाहिँ म वायुको निग्रह गर्न सरह नै ज्यादै कठिन देख्दछु। भगवान भन्नुहुन्छ, तिम्रो भनाइ दुरुस्त छ महाबाहो। वास्तवमै यो मन ज्यादै चञ्चल छ र यसको निग्रह गर्ने काम पनि बडो कठिन छ। तर हे कुन्ती नन्दन, अभ्यास र वैराग्यले यसलाई निग्रह गर्न सकिन्छ। यसैले जसको मन र इन्द्रियहरू वशमा छैनन् तिनीहरूद्वारा ध्यान योग सिद्ध हुन कठिन छ। तर जसको मन तथा इन्द्रियहरू वशमा छन् त्यसद्वारा चाहिँ ध्यान योग सिद्ध हुन सक्दछ। यस्तो मेरो मत छ। अर्जुनले भने, हे कृष्ण, जसको साधनमा श्रद्धा छ त्यस्तो साधकको अन्तकालमा साधनमा स्थित रहेन भने त्यो योग सिद्धिलाई प्राप्त नगरेर कुन गतिमा जान्छ? संसारको आश्रयदेखि रहित तथा परमात्मा प्राप्तिको मार्गबाट विचलित उभय भ्रष्ट त्यो साधक छिन्न भिन्न बादल सरह नष्ट भ्रष्ट त हुँदै जाँदैन? हे कृष्ण, यो मेरो सन्देह हो। मेरो यो शङ्कालाई सर्वथा रूपमा निवारण गर्न हजुर नै सक्नुहुन्छ। किनभने यस सन्देहलाई हजुरबाहेक कुनै पनि दोस्राले हटाउन सक्दैन। भगवान भन्नुहुन्छ, हे पार्थ, त्यसको न त यस लोकमा तथा न परलोकमा नै पतन हुन्छ। किनभने हे बाबु, कल्याणकारी काम गर्ने कुनै पनि साधकले दुर्गार्तमा जान पर्दैन। त्यो दुर्गतिमा जाँदैन भने अनि फेरि कहाँ जान्छ? जुन साधकका मनमा सांसारिक सुख प्राप्तिको इच्छा रहँदै त्यस्तो योग भ्रष्ट त्यो साधक पुण्य कर्म गर्नेवालाहरूको लोकमा जान्छ तथा त्यहाँ धेरै वर्षसम्म रहेर मृत्यु लोकमा शुद्ध तथा श्रीमानहरूको घरमा जन्म लिन्छ। तर जुन साधकका अन्तरात्मामा सांसारिक सुखहरूको इच्छा नै छैन तथा अन्त समयमा आएर कुनै विशेष कारणले योग भ्रष्ट भइहाल्छ भने त्यो चाहिँ स्वर्गादि लोकहरूमा नभएर सोझै तत्त्वज्ञ योगीहरूको कुलमा जन्म लिन पुग्छ। यस प्रकारको जन्म यस लोकमा अत्यन्तै दुर्लभ छ। तत्त्वज्ञ योगीहरूको कुलमा जन्म लिएपछि के हुन्छ? हे कुरुनन्दन, त्यहाँ त्यसलाई पूर्व जन्मकृत साधन सामग्री अन्यास नै प्राप्त हुन्छ। तर त्यसबाट त्यसले साधनको सिद्धिका लागि फेरि तत्परताले यत्न गर्दछ। हजुरले तत्त्वज्ञ योगीहरूको कुलमा जन्म लिने वालाको कुरा त बताउनु भयो। अब यो बताउनुहोस् कि शुद्ध श्रीमानहरूको घरमा जन्म लिनेको चाहिँ के हुन्छ? त्यो योग भ्रष्ट भोगहरूको परवशमा रहेको हुन्छ तापनि पुनर्जन्ममा गरिएको अभ्यासका कारणले परमात्मापट्टि नै तानिन्छ। त्यो किन तानिन्छ? बाबु, जुन बेला योगको जिज्ञासुले पनि वेदहरूमा भनिएका सकाम कर्महरूको अतिक्रमण गर्दछ अनि जो योग भ्रष्ट छ, योगमा लागिएकै छ, त्यस्तोको त भनाइ नै के? परमात्मापट्टि त्यो तानिएपछि अनि के हुन्छ? त्यो बडो तेजीका साथ साधनमा लाग्न जान्छ तथा सम्पूर्ण पापदेखि रहित भएर अनेक जन्मदेखि सिद्ध भएको त्यो योगी परमगति परमात्मालाई प्राप्त हुन जान्छ। जुन योगी परमगतिलाई प्राप्त हुन जान्छ त्यसको के महिमा छ भगवान? त्यो योगी सकाम भाव भएका तपस्वीहरू, ज्ञानीहरू तथा कर्मीहरू भन्दा पनि श्रेष्ठ हो। यस्तो मेरो मत छ। त्यसैले हे अर्जुन, तिमी पनि योगी नै हौ। योगीहरूमा पनि श्रेष्ठ कुन हो? जसले ममा नै तल्लीन भएको अन्तःकरणद्वारा श्रद्धा र प्रेमपूर्वक मेरै भजन गर्दछ त्यो मेरो भक्त सारा योगीहरूमध्ये पनि श्रेष्ठ हो। 6औं अध्याय समाप्त।